मुटुमा अर्कोमा रुवान्छ जोडीहरू आज यहाँ भेला भएर म्याजिक देखाउँदैछ झनै भुइँभरि Sorry man, you take care of that. Give me that for the riding for another. So sad. Try next time. I'm excited on your traditional. Oh, TV. यो चाहिँ कोरियाको पुरानो टेलिभिजन यस्तो हुन्छ नेपालमा पनि हुन्थ्यो नि यस्तो यस्तो चाहिँ यतातिर यस्तो खोल्ने भएको हुन्थ्यो नि यस्तो कलरको चाहिँ टिभी चाहिँ ओरेन्ज के है यस्तो आज हामी चाहिँ कोरियाको पुरानो घर यसलाई चाहिँ खरले छाएको छ माथिबाट यहाँ चाहिँ हामी खाना खानु आएको छौँ खाना पनि होइन के हुन्छ त्यही खाएर आएको यस्तो भएर एकजना रुखको साथ गर्लफ्रेन्डले खाएको नरो न बाबा नरो किन हो र साह्रै बेजत गरे मैले इन्स्टामा लाइभ बस्नु भइरहेको छु के खाने एउटा लिन के हो साइदाहरू कि बियरै खाऊ या त चेक गर्दैन सन्दै आड्दै गर्दैन लाइभ हेरौँ न के भन्नु अब सिग्नलै कडा हाडेर जाएको कहिले होटेलमा बसेको भएको थाहा हुन्छ अनि हाड्दा त नि त्यहाँ त धेरै बसेको होइन र हाड्दै जाडोमा मात्रै बसेछ क्या त्यो गर्मीको बेला चाहिँ बस्न पाउनुहुन्छ काम छिटै सकेछ त आज दिपक दाइले दिन हाड्दा रहेछ तर कहिले होटेलमा बसेको अनि जाडोमा बस्ने हो त दारी कस्तो ठुलो छ मेरो खिचाइ उस कमेन्ट गर्नुपर्छ कमेन्ट अर्को पनि रेकर्ड हुँदैछ हाम्रो जिरोलाई इनबक्समा आइसक्यो भने कसरी इनबक्समा आउँछ सन्दाइली होला यस्तो यो कोरियाको ट्रेडिसनल के अरे हामीले आज चाहिँ खान लागेको चाहिँ यो हो चिकन कुखुरा हो कुखुरा यो केएफसी चाहिँ होइन केएफसी जस्तै हुन्छ
यस्ता अब खाने होइन हो मुर्सीहरू लगिहालेछ नि मेरो फेभरेटै लगेछ राम्रो लाग्छ यसलाई चाहिँ कसरी गर्नुपर्छ भने यस्तोले ट्याप पसाउने है माडो यसरी खाने ठोकाउनु पनि पर्छ अरे भनेर खाने मिठो छ मिठो छ यस्तो लसुनको स्वाद पाएको है अब नटबाट है मिठो छ Fuck me, I'm looking in the mirror, so foggy, but I've never seen clearer. I don't really think anyone can save me, and honestly I'm not really sure I want saving. I like to be my own worst enemy. There's no risk if you don't try at anything, so I'ma just keep buying everything. See you in the next life, have to be a better me. I don't think that my head's on straight, gotta flip it and grip it and go and get an x-ray. What's wrong with me? I just feel weight pushing on my chest and it squeezes till I suffocate. Better change my mindset, meditate. It's pretty cool that I'm alive and have better days. I could walk, see, hear, I should celebrate. Think I could change my mind, maybe elevate. Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Yeah, all I need are some better days. Cause all I want, and I pray, I believe in the better days. I'm kinda stuck between a rock and a hard place. Do I work hard, or live at my pace? You're only young once, yeah that's all great, but I also want a future where I'm okay. Living life is doing lots of cocaine. Wait no, it's living with no shame. Wait एकदम बबाल छ है बबाल मिठो छ बबाल KFC भन्दा नि मिठो छ Glory see, all for me in my life. Let's see. Rachana bhai, lo bhai live बस्ने हामी चाहिँ खाइसक्यो है खाइसकेर हामी चाहिँ ल हामी चाहिँ जाँदैछौँ यस्तो मिठो खाइयो है खाना चाहिँ साह्रै मिठो खाइयो यो चाहिँ यस्तो घरहरू हुन्छ है यस्तो घरभित्र हामीले चाहिँ खाएको कति मिठो हुन्थ्यो पुदिना अरे हो पुदिना हो यो चाहिँ पहिलाको पुरानो घरहरू है यो घरहरूलाई युज गरेर यहाँ चाहिँ अहिले खानेकुराहरू यस्तो ठाउँ ठाउँमा देख्छ है यस्तो मिठो हुन्छ फेरि यताको छ्याङहरू यस्तोहरू पनि पाउँछ है लोकल उनीहरूले घरमै बनाएको यस्तो मिठो हुन्छ कि हामी चाहिँ टाइममा यस्तोतिर आउँछौँ है यो चाहिँ जेजुदोमा अन्त चाहिँ थाहा छैन विशेष जेजुदोमा चाहिँ यस्तोहरू पाउँछ यो खरले छाएको घर अनि यहाँ चाहिँ पुरानो यो बुढी मान्छेहरूले बनाएको तरकारी खानेकुराहरू झन् कस्तो मिठो मिठो हुन्छ तिमीहरूको यहाँ आइरहेको छ त मान्छेहरू गाडी हो यो बब भन्नु नाम चाहिँ टाइगर होइन मान्छे देखे भएको छ कहाँको टाइगर कस्तो टाइगर हो फेरि झेलैमा हो झेलैमा अब पछि खिचिदिनु पर्यो छेउमा क्यामेरा